हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु म। हेर्दै जानु होला मेरो भिडियो, के कस्तो लाग्छ। मन परेमा कमेन्ट गरिदिनु होला, मन नपरेमा कमेन्ट मार्फत भनिदिनु होला। जति पनि मेरो यस भिडियो हेरिराख्नु भएको छ नयाँ मान्छेहरुले, सबैजनाले सपोर्ट गरिदिनु होला यस मेरो च्यानललाई। सबैजनाले लाइक, कमेन्ट, सब्स्क्राइब पनि गरिदिनु होला। आज फेरि म रियादकै भिडियो लिएर आएको छु। रियाद चाहिँ अहिले म प्रवेश गरिसकेको छु, हेर्दै जानु होला तपाईहरु। यो चाहिँ अल्काजबाट रियाद आउँदैछु म चाहिँ अहिले। पुरा आज चाहिँ मौसम पनि शीतल, धेरै गर्मी छैन, शीतलै छ। साउदीमा जाडो स्टार्ट भइसक्यो। अब हेर्न सक्नुहुन्छ तपाईहरु, यस्तो यो पहाड भएको ठाउँमा आइपुगे म चाहिँ आज। यो चाहिँ ब्रिज माथिबाट हिँडिरहेको छु। मुनिबाट चाहिँ पुरा फेरि बस्ती छ, यहाँ चाहिँ पुरा लेबर क्याम्प यहाँ मुनि चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरु। यस्तो मजाको आज दिन भइरहेको छ, गर्मी पनि छैन। त्यही हो साथीहरु, यस्तै छ। खाडी मुलुकमा ड्युटी गर्नै पर्यो, जाडो भए पनि गर्मी भए पनि यस्तो ठाउँमा आइएको छ। साउदीबाट भ्लग बनाइरहेको छु साथीहरु। सबैजनाले साउदीमा हुने साथीहरु सबैजनाले मेरो भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट गरिदिनु होला। को कहाँबाट हेरिराख्नु भएको छ। म चाहिँ रियादमा बस्छु, तर काम चाहिँ मेरो रियादमा त्यति साह्रो हुँदैन। रियाद बाहिरै हुन्छ, आउट अफ रियाद नै पढिबस्छ धेरै। त्यही भएर रियादमा कहिलेकाहीँ मात्रै म चाहिँ ड्युटी जान्छु, नत्र भने बाहिर नै हुन्छ मेरो ड्युटी। जेद्दा, दमाम, अल्कासिम यस्तो टाढो ट्रिप लाग्छ। आज चाहिँ मेरो ड्युटी रियादमै परेको भएर भिडियो बनाइरहेको छु। आफैले भिडियो खिच्ने, आफैले गाडी चलाउने, त्यही भएर गाह्रो हुन्छ भिडियो बनाउनु पनि। भिडियो क्वालिटी त्यति राम्रो हुँदैन होला, त्यही पनि सबैजनाले सपोर्ट गरिदिनु होला। किनभने भिडियो खिच्दाखेरि मोबाइल हल्लिन्छ, त्यही भएर भिडियोको क्वालिटी त्यति राम्रो नआए पनि सबैजनाले मेरो यस च्यानललाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईहरु, अहिले चाहिँ म रियाद भित्र पसिसके। यता माथिल्लोपट्टि अर्को लेनमा चाहिँ पुरा ट्राफिक जाम स्टार्ट भइसकेको छ। यहाँ चाहिँ फेरि अब यो म यताबाट दाहिने लाग्छु। पर अर्को ब्रिज, एउटा रियादको ब्रिज, फेमस ब्रिज यो चाहिँ देख्न सक्नुहुन्छ अलिअलि तपाईहरु। यहाँ पर देख्नुहुन्छ यो टावर जस्तो। यहाँ चाहिँ पुरा यो चाहिँ